तपाईहरुले चाहिँ आइपिओ तपाईले एप्लाई गर्नुहुन्छ तर तपाईको भेरिफाई हुँदैन भने अब तपाईहरु चाहिँ बाठफाड हुने दिनमा त तपाईले पर्ने भन्ने कुनै चान्स पनि हुँदैन। किनभने तपाईको आइपी पर्नको लागि त तपाईको एप्लिकेसन चाहिँ भेरिफाई हुनुपर्ने भयो। त्यो कारणले भेरिफाई भएकोहरूलाई मात्रै बाठफाडको दिनमा चाहिँ पर्ने नपर्ने भनेर चाहिँ त्यहाँ चाहिँ सिस्टमबाट चाहिँ त्यहाँबाट छुटाउने हुन्छ। र अब तपाईले चाहिँ आइपिओ भेरिफाई हुनको लागि चाहिँ के कुराहरुमा ध्यान दिनुपर्छ भन्दाखेरि जुन रिजेक्ट हुने कारणहरु मैले अलरेडी भिडियो बनाएको छु। तपाईले चाहिँ मैले त्यो भिडियो बनाइसकेको छु। तपाईले हेर्नुभएको छैन भने म भिडियोको डिस्क्रिप्सनमा लिंक राख्दिन्छु। तपाईले आइपी रिजेक्ट हुने कारणहरु के हो भन्ने कुरा तपाईलाई म सरसर्ती भनिदिन्छु। 5 वटा कारणहरुले चाहिँ हाम्रो चाहिँ आइपी चाहिँ रिजेक्ट हुन्छ। र त्यो रिजेक्ट नहुनको लागि तपाईले चाहिँ के गर्नु पर्यो? पहिलो भनेको तपाईको चाहिँ आफ्नो बैंक एकाउन्ट चाहिँ सधैँ एक्टिभ राख्नु पर्यो। तपाईले एक्टिभ राख्नको लागि तपाईले आफ्नो बैंक एकाउन्टलाई चाहिँ 1 वर्षभित्रमा चाहिँ कारोबार गरिरहेको हुनु पर्यो। तपाईले 1 वर्षभित्रसम्म कुनै पनि काम तपाईले कारोबार गर्नुभएको छैन, डिपोजिट गर्नुभएको छैन, ट्रान्सफर गर्नुभएको छैन भने तपाईको बैंक एकाउन्ट चाहिँ फ्रिज हुन्छ। यो कारणले पनि एउटा तपाईको आइपिओ एप्लाई गरे पनि तपाईको रिजेक्ट हुन्छ। र सेकेन्ड कारण भनेको तपाईले मल्टिपल डिम्याट एकाउन्ट तपाईले खोल्नु भएको छ भने तपाईले 2 वटा डिम्याट एकाउन्ट खोल्नु भएको छ र एउटा आइपिओ निष्कासन हुँदाखेरि तपाईले एप्लाई गर्नुहुन्छ 2टा डिम्याटबाट भने तपाईको चाहिँ यहाँ डुप्लिकेट बीओआईडी भनेर चाहिँ तपाईको चाहिँ रिजेक्ट हुन्छ। किनभने तपाईले 2टा डिम्याटबाट एउटै आइपिओमा चाहिँ तपाईले आवेदन दिनुभएको छ। त्यस्तै गरी अब तेस्रो नम्बर भनेको इन्सफिसिएन्ट ब्यालेन्स भनेर तपाईको रिजेक्ट हुन सक्छ। किनभने तपाईले आइपिओ भर्नको लागि हामीले 1 किताबको 100 रुपैयाँको दरले हामीले भर्दैछौँ भने 10 किताब भर्नको लागि 1000 रुपैयाँ तपाईको बैंक एकाउन्टमा चाहिँ हुनुपर्ने छ। तपाईको अब 1000 रुपैयाँ बैंक एकाउन्टमा छैन भने तपाईको चाहिँ आइपी चाहिँ रिजेक्ट हुन्छ इन्सफिसिएन्ट ब्यालेन्स भनेर। र अर्को चाहिँ डिपी चार्जले गर्दाखेरि पनि तपाईको आइपी चाहिँ रिजेक्ट हुने गर्छ र तपाईको भेरिफाई हुँदैन। डिपी चार्ज भनेको तपाईले आइपी तपाईले आवेदन दिइसकेपछि कुनै पनि ब्याङ्कले डिपी चार्ज चाहिँ काट्ने गर्दछ। कुनै ब्याङ्कले चाहिँ 5 रुपैयाँ काट्दछ, कुनै ब्याङ्कले 10 रुपैयाँ, कुनै ब्याङ्कले 100 रुपैयाँ पनि डिपी चार्ज काट्ने गर्दछ। मानौँ कुनै ब्याङ्कले अब 100 रुपैयाँ डिपी चार्ज काट्छ भने तपाईले 1000 रुपैयाँको सेयरमा तपाईले आइपीओमा तपाईले आवेदन दिनुहुन्छ भने 1000 प्लस डिपी चार्ज जोडेर 1100 तपाईको बैंक एकाउन्टमा चाहिँ हुनुपर्ने हुन्छ। यो कारणले पनि तपाईको चाहिँ भेरिफाई हुँदैन, तपाईको रिजेक्ट हुन्छ। र अर्को कारण भनेको तपाईले चाहिँ डिम्याट एकाउन्ट तपाईले रिन्यू गर्नुभएको छैन भने त्यो कारणले तपाईको रिजेक्ट हुन्छ। अब यो तपाईको यो 5 वटा मैले तपाईलाई चाहिँ आइपी रिजेक्ट हुने कारणहरु मैले बताएँ। यो कारणहरु सबै तपाईले क्लियर गरेर तपाईले आइपी आवेदन दिनुहुन्छ भने बल्ल मात्र तपाईको चाहिँ भेरिफाई हुन्छ। अब भेरिफाई भइसकेपछि मात्रै तपाईको चाहिँ आइपी पर्ने हो कि नपर्ने भन्ने कुरा चाहिँ अब बल्ल तपाईको त्यहाँ चाहिँ लकमा चाहिँ भर पर्छ। आइपीओ तपाईले भेरिफाई चाहिँ हुनु पर्यो। तपाईको रिजेक्ट हुनु भएन। रिजेक्ट भए पनि तपाईको आइपीओ अब यो चाहिँ यहाँ लोटरी सिस्टममा पर्ने नै भएन। त्यो कारण तपाईको भेरिफाई हुनको लागि जुन 5 वटा रिजेक्सनको मैले जुन कारणहरु बताएको छु त्यो हुनु भएन। र तपाईको भेरिफाई भएको छ भने यो चाहिँ सबै सिस्टम अनुसार नै त्यहाँ चाहिँ आइपीओ बाठफाड गरिन्छ र त्यहाँ चाहिँ कुनै चलखेल हुँदैन। तपाईले बिहान भर्नुस् अथवा राति भर्नुस् हैन, तपाईले सुरुकै दिनमा भर्नुस् अथवा अन्तिममा भर्नुस् कुनै पनि त्यहाँ मतलब हुँदैन। तर तपाईको चाहिँ आइपीओ चाहिँ भेरिफाई हुनु पर्यो र स्की भ्यालु अनुसारले चाहिँ आइपीओ बाठफाड गरिन्छ। ओके साथीहरु, आशा गर्दछु तपाईले पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईको जुन आइपीओ सम्बन्धीको जुन जिज्ञासाहरु छ, जुन चाहिँ कसरी पर्ने भन्ने धेरैजना साथीले सोध्नुहुन्छ, त्यो जिज्ञासा पक्कै पनि तपाईले यो भिडियो हेरिसकेपछि तपाईले बुझिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु। भिडियो नयाँ भिडियोको साथ आउनेछु। आजलाई यति छ। हस्त नमस्ते।